नमस्कार सबैजनालाई। तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुसँग चाहिँ मेरो एउटा सानो खुसी चाहिँ शेयर गर्न गइरहेको छु र यस सफलताको पछाडिको चाहिँ जसले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नु भएको छ उहाँहरुलाई चाहिँ म धन्यवाद दिनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। भिडियो एकदमै धेरै खुसी अनि रमाइलो भएको कारणले गर्दाखेरि कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। ल आउनुहोस् सुरु गरौँ। मेरो यस युट्युब च्यानलमा जोडिनु भएका जति पनि दाजुभाइ अथवा आमा बुवा अथवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छँदैछ मेरो नाम चाहिँ बोम बहादुर B.K हो र मेरो घर चाहिँ बागलुङ हो र म हाल चाहिँ आईटी इन्जिनियरिङ चाहिँ सकाएर बसेको थिएँ र रिसेन्टली म चाहिँ एउटा रजिस्टर्ड इन्जिनियर पनि भइसकेको छु र म तपाईहरुलाई चाहिँ यही खुसी चाहिँ शेयर गर्न गइरहेको छु। मलाई पर्सनली पनि एकदम धेरै खुसी लागेको कारणले गर्दाखेरि मेरो जति पनि यस युट्युब फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ म यो खुसी चाहिँ शेयर गर्न गइरहेको छु र यो सबै चिज हासिल गर्नको लागि चाहिँ जसले मलाई प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नु भएको छ उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलबाट चाहिँ एउटा रजिस्टर्ड इन्जिनियर चाहिँ भइसकेको छु र जुन चाहिँ आईटी ब्याकग्राउन्डमा चाहिँ रहेको छ। धेरैजना साथीहरूलाई त थाहा छँदैछ म चाहिँ एउटा आईटी ब्याकग्राउन्डको चाहिँ स्टुडेन्ट हो भन्ने कुरा र मैले चाहिँ युट्युब च्यानलमा चाहिँ म शेयर पनि गरेर हुन्छु र मैले चाहिँ आईटी अथवा इन्टरनेट सम्बन्धी अनि टेक्नोलोजी सम्बन्धी चाहिँ म भिडियोजहरू चाहिँ राखिरहेको हुन्छु र त्यस्तै मैले चाहिँ जब मेरो इन्जिनियरिङ चाहिँ कम्प्लिट भयो 4 वर्षपछि मेरो इन्जिनियरिङ कम्प्लिट भइसकेपछि मेरो चाहिँ यस्तै 3.23 चाहिँ जीपीए चाहिँ थियो आउट अफ 4 चाहिँ र त्यस्तै मेरो इन्जिनियरिङ कम्प्लिट भइसकेपछि मैले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ मैले चाहिँ आफ्नो लाइसेन्सको लागि अथवा रजिस्ट्रेसनको लागि चाहिँ फर्म चाहिँ भरेको थिएँ अनलाइन मार्फत र त्यो रजिस्टर भइसकेपछि लाइसेन्स आउनको लागि चाहिँ करिब 3 महिनाको चाहिँ टाइम चाहिँ लिन्छ र 3 महिनाभन्दा धेरै नै लाग्यो मलाई चाहिँ टाइम र 3 महिनापछि चाहिँ मलाई चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ रजिस्टर भएको चाहिँ सर्टिफिकेट दिएको छ। म तपाईहरुलाई चाहिँ देखाउँछु के चाहिँ दिनेछ नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ यो चाहिँ एउटा सर्टिफिकेट रहेको छ नेपाल इन्जिनियरिङ परिषद नेपाल इन्जिनियरिङ काउन्सिलबाट चाहिँ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सर्टिफिकेट भयो नेपाल इन्जिनियरिङ काउन्सिलबाट र त्यस्तै मलाई चाहिँ अर्को एउटा सानो लाइसेन्स पनि दिएको छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ नेपाल इन्जिनियरिङ काउन्सिलबाट चाहिँ यो एउटा लाइसेन्स पनि प्राप्त हुन्छ र बोम बहादुर B.K यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ र त्यस्तै नेपाल इन्जिनियरिङ काउन्सिलबाट चाहिँ ब्याच पनि दिँदो रहेछ। यो चाहिँ मलाई एकदम धेरै इन्ट्रेस्टिङ लाग्यो र यो एकदम धेरै खुसीको पल रहेको छ मेरो लागि चाहिँ। मेरो लाइफको एउटा सपना चाहिँ रियालिटीमा चाहिँ पुरा भएको छ र यो अलमोस्ट इम्पोसिबल चिज चाहिँ मैले चाहिँ गर्न सफल भएँ र यो चाहिँ मेरो ब्याच रहेको छ। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ ब्याच पनि दिँदो रहेछ र यो चाहिँ म तपाईलाई एकचोटि लगाएर पनि देखाइदिन्छु। वाउ, फिलिङ रियली ग्रेट एन्ड ह्याप्पी। यो सब चिज पुरा गर्नको लागि चाहिँ म एक्लै चाहिँ सम्भव थिएन र मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि म चाहिँ एउटा दलित कम्युनिटीमा चाहिँ जन्मेर हुर्केको मान्छे हो। म चाहिँ 9 क्लासमा पढ्दा पढ्दै चाहिँ मेरो बुवाको चाहिँ मृत्यु भएको थियो र मेरो चाहिँ 2वटा आमा चाहिँ हुनुहुन्छ। भाइ बहिनी दिदीहरूको कुरा गर्ने भने 9 जना चाहिँ दिदी बहिनीहरू छ र त्यस्तै 2टा चाहिँ मेरो सानो भाइ रहेको छ। म 9 क्लास पढ्दै बुवाको डेथ भइसकेपछि त्यसपछि चाहिँ म के गर्ने भन्ने चाहिँ एकदम धेरै अन्यलमा थिएँ र मैले चाहिँ पढाइ चाहिँ आफ्नो बुवाको जुन चाहिँ आरनको पेसा हुन्छ त्यही पेसालाई चाहिँ कन्टिन्यू गरेर पढिरहेको थिएँ र त्यसमा चाहिँ मलाई त्यति बेला चाहिँ मेरो मम्मीले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको थियो र फाइनेन्सियल स्ट्याटसको कुरा गर्ने भने म चाहिँ त्यति धेरै स्ट्रङ फाइनेन्सियल स्ट्याटस भएको मान्छेमा चाहिँ पर्दिनँ र हामी चाहिँ आफू चाहिँ काम गरेर खाने अथवा आफू चाहिँ ज्याला मजदुरी अथवा आफ्नो जातिगत पेसा गरेर चाहिँ खाने परिवारमा चाहिँ पर्थ्यौँ र त्यस्तै पछि चाहिँ मैले चाहिँ पढाइ छोड्ने अथवा पढाइ कन्टिन्यू गर्ने चाहिँ सिचुएसन आयो र मैले जनातन एसएलसीसम्म चाहिँ गाउँमै दिएर चाहिँ एसएलसी पास गरेँ। एसएलसी पास चाहिँ मेरो फर्स्ट डिभिजनमा चाहिँ मैले गरेको थिएँ र एसएलसी पास गरिसकेपछि मैले चाहिँ पढाइ चाहिँ छोड्ने र काम गर्ने चाहिँ इन्टेन्सिटीले म चाहिँ काठमाडौँ आएको थिएँ र काठमाडौँ आइसकेपछि मलाई चाहिँ एकजना दिदी हुनुहुन्छ निरु दियाली भन्ने दिदी, उहाँ चाहिँ अहिले एमबीबीएस डक्टर हुनुहुन्छ र भर्खरै उहाँले पनि एमबीबीएस सकाउनु भएको छ र उहाँ दिदीले चाहिँ मलाई एउटा पीडीआरसी भन्ने चाहिँ संस्थामा चाहिँ लगिदिनु भयो र त्यहाँबाट चाहिँ मलाई
अगाडि कसरी पढ्ने भनेर चाहिँ अगाडिको प्रोसेसहरू पढाइमै कसरी इङ्गेज भएर जान सकिन्छ भन्ने चाहिँ उहाँबाट चाहिँ एउटा गाइडेन्स चाहिँ मिलेको थियो र पिडिआरसीले चाहिँ मेरो यहाँसम्म आउने बेलासम्म चाहिँ पिडिआरसीको चाहिँ एकदम धेरै ठुलो हात रहेको छ र मलाई पिडिआरसीले एकदम धेरै ह्यान्ड होल्डिङ नै सपोर्ट गरेको छ यहाँसम्म एकाडेमिक अथवा करियर गाइडेन्स अथवा फाइनेन्सियली सपोर्ट विभिन्न कुरामा चाहिँ मलाई पिडिआरसीले चाहिँ गाइडेन्स अनि सहयोग गरिरहेको थियो र त्यस्तै म चाहिँ पिडिआरसीमा गइसकेपछि +2 चाहिँ मैले गभर्मेन्ट स्कलरसिपबाट +2 पढ्न पाएँ आइन्स्टाइन एकाडेमिक कलेजबाट चाहिँ मैले +2 साइन्समा चाहिँ पढेको हो र +2 पनि मैले फर्स्ट डिभिजनमै पास गरेर सकाएँ 2 वर्षमा र त्यस्तै +2 सकाइसकेपछि म चाहिँ एमबिबिएसको लागि चाहिँ प्रिपेयर गरिरहेको थिएँ र एमबिबिएसमा चाहिँ मेरो यस्तै 4-5 नम्बरले चाहिँ गर्दाखेरि चाहिँ मेरो चाहिँ एमबिबिएसमा नाम चाहिँ निस्केन र त्यसपछि म चाहिँ पोखरा युनिभर्सिटीमा चाहिँ इन्जिनियरिङको लागि चाहिँ अप्लाई गरेको थिएँ र पोखरा युनिभर्सिटीमा मैले आइटी इन्जिनियरिङ चाहिँ पढ्नको लागि चाहिँ फुल स्कलरसिप पाएको थिएँ 4 वर्षको लागि र जुन चाहिँ मैले एनसीआईटी कलेज नै चुज गरेको थिएँ र एनसीआईटी कलेजमै मेरो चाहिँ नाम निस्केको थियो र 4 वर्षसम्म इन्जिनियरिङ गर्दै गर्दाखेरि मैले च्यानल पनि बनाएको थिएँ र च्यानलमा चाहिँ मेरो अहिले करिब 28,000 जना जति सब्सक्राइबर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु र मलाई चाहिँ यति धेरै माया साथ सहयोग सपोर्ट गरेर यहाँसम्म चाहिँ ल्याइदिनु भयो उहाँहरूले पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु यो सबै मेरो एकाडेमिक सफलताको पछाडि चाहिँ धेरैजनाको चाहिँ हात रहेको छ र उहाँहरूलाई चाहिँ म मनदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु मेरो गाउँ परिवारबाट त मेरो परिवार मात्र होइन मेरो गाउँैबाट पनि अहिलेसम्म कोही पनि ब्याचलर कम्प्लिट गरेको मान्छेहरू हुनुहुन्न मेरो गाउँमा करिब यस्तै हामी 22-25 घर जति हाम्रो चाहिँ विश्वकर्मा समुदायको मान्छेहरू चाहिँ हामी चाहिँ बस्छौँ र त्यहाँ चाहिँ कोही पनि हुनु हुँदैन अहिलेसम्म चाहिँ ब्याचलर कम्प्लिट गरेको किनकि अहिले पनि हाम्रो गाउँमा चाहिँ पढाइलाई चाहिँ त्यति राम्रो मान्यता चाहिँ दिइँदैन अहिलेको ट्रेन्ड अनुसार चाहिँ हामी विदेश जाने पैसा कमाउने अनि त्यसपछि त्यसरी चाहिँ हाम्रो आर्थिक चाहिँ चलाउने र त्यसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा सफलताको रूपमा चाहिँ लिन्छ र म चाहिँ एकदम धेरै फरक बाटो चुज गरेर चाहिँ धेरै दुःख गरेर चाहिँ म यहाँसम्म चाहिँ आएको हो र यहाँसम्म आउनको लागि चाहिँ मेरो दुःख मेहनतले मात्रै यो कुरा चाहिँ सम्भव थिएन अलमोस्ट इम्पोसिबल नै थियो किनकि म एकदम धेरै फाइनेन्सियली चाहिँ एकदम धेरै पुवर ब्याकग्राउन्डबाट चाहिँ बिलोङ गर्छु र त्यस कारणले गर्दाखेरि मैले चाहेर पनि पढ्न सक्ने स्थिति चाहिँ थिएन र यो सब कम्प्लिट भइरहँदाखेरि मलाई त एउटा सपना बिप्न भयो जस्तो लाग्छ र यो सपना बिप्नमा परिणत गर्नको लागि चाहिँ पिडिआरसीले चाहिँ मलाई एकदम धेरै हेल्प गरेको छ र त्यस्तै नेपाल गभर्मेन्टले पनि एकदम धेरै हेल्प गरेको छ पोखरा युनिभर्सिटीले पनि एकदम धेरै हेल्प गरेको छ मेरो आफन्त इष्टमित्रहरू धेरैजनाले चाहिँ मलाई एकदम धेरै सहयोग माया सपोर्ट गरेर चाहिँ यहाँसम्म चाहिँ आउनको लागि चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु म यो उहाँहरूको गुण चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ र उहाँहरूकै साथ सहयोग बिना यहाँसम्म चाहिँ आउन सफल हुन्थेन र मलाई यहाँसम्म आउँदै गर्दाखेरि मेरो साथीहरूले पनि एकदम धेरै सहयोग गर्नुभएको छ र मेरो साथीहरू कुरा गर्दाखेरि +2 मा चाहिँ मेरो रुममेट साथी रामचन्द्र राणा अनि त्यसपछि त्यस्तै मेरो कलेजहरूमा माइकल श्रेष्ठ लगायतका अन्य धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई चाहिँ यो दौरानमा चाहिँ एकदम धेरै हेल्प गर्नुभएको थियो र उहाँहरूलाई पनि म एकदम धेरै मनदेखि धन्यवाद दिन चाहन्छु यो एउटा मेरो मात्र सफलता नभएर यो यसमा चाहिँ धेरैजनाको हात भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा धेरैजनाको सफलता हो जस्तो चाहिँ मलाई लाग्छ र यो खुसी चाहिँ म तपाईहरु मार्फत चाहिँ शेयर गर्न गइरहेको छु यस मेरो युट्युब च्यानल मार्फत र यति धेरै समस्याको बावजुद पनि म यहाँसम्म चाहिँ आउन सफल भएँ र म भगवानलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु लाइफमा म एउटा यस्तो स्टेजमा थिएँ त्यति बेला चाहिँ मान्छेको जब कोही हुँदैन नि त्यति बेला चाहिँ भगवान हुन्छ भन्ने चाहिँ म आफै रियली फिल गरेको कुरा हो यो चाहिँ जस्तो मान्छेहरूले भन्ने गर्छ नि यदि कसैको कोही छैन भने त्यसको भगवान हुन्छ सहयोग गर्ने भन्ने चाहिँ भनाइ जस्तो लाग्थ्यो तर यो चाहिँ म आफै रियली चाहिँ फिल गरेको छु यो कुरा चाहिँ मैले लाइफमा चाहिँ धेरै दुःखहरू चाहिँ आइपर्दाखेरि त्यहाँ चाहिँ भगवान अथवा भगवानले नै कुनै रूपमा चाहिँ केही न केही मार्फत चाहिँ सहयोग चाहिँ जुट्ने नै थियो र यो एउटा मेरो अनि मेरो फ्यामिली मेम्बरबाट चाहिँ एउटा च्यालेन्जिङ डिसिजन थियो कि म आइदर कमाऊ अथवा पढौँ भन्नेमा चाहिँ म पढाइदेखि चाहिँ कहिले पनि टाढा चाहिँ भइन र मलाई यसमा फ्यामिलीले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ मेरो भाइ बहिनी मेरो मम्मी सम्पूर्णहरूले मलाई चाहिँ यहाँसम्म आउनको लागि चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको छ र भनिन्छ हामी मान्छेहरूले केही गर्न सक्दैनन् भनेर र हामी मान्छेहरूले चाह्यो भने धेरै ठुल्ठुलो कामहरू गर्न सक्छन् र म आज यहाँसम्म जे छु त्यसमा चाहिँ सबैभन्दा डाइरेक्टली हेल्प गरेको एकदम धेरै
कन्टिन्युसली हेल्प गरेको भनेको मेरो मम्मी चाहिँ हुनुहुन्छ र मेरो आमाले चाहिँ कहिले पनि भन्नु भएन कि तैँले नपढ यस्तो यस्तो नगर यता जा उता जा कहिले पनि भन्नु भएन। जे जति दुःख पर्यो जे जस्तो आइपऱ्यो पनि जे जस्तो भनाइहरू सहनु पर्यो पनि जे जस्तो परिस्थिति आए पनि मलाई कहिले पनि पढाइदेखि चाहिँ टाढा चाहिँ जा भनेर चाहिँ कहिले पनि भन्नु भएन र उहाँले पनि एउटा होप चाहिँ राख्नु भएको होला र विश्वास पनि थियो होला मेरो छोराले चाहिँ गर्छ भन्ने। र यो भिडियो बनाउनुको मेन कारण चाहिँ मलाई सहयोग गरेर यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई म चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यो मेरो लाइफको एकदमै धेरै खुसीको चाहिँ पल रहेको छ। र मैले चाहिँ एउटा सपना सोचेको थिएँ कि म केही बनाउँ लाइफमा भनेर चाहिँ म पहिल्यैदेखि नै एउटा चाहना अथवा सपना चाहिँ थियो र त्यो चाहिँ आज चाहिँ रियालिटीमा चाहिँ कन्भर्ट भएको छ। र साँच्ची नै सोच्यो भने अथवा मनदेखि चाहेर गर्यो भने कुनै पनि कुराहरू असम्भव भन्ने कुरा चाहिँ छैन र हामीले त्यसलाई चाहिँ सम्भव बनाउन सकिन्छ। र यो खुसीको पल चाहिँ म तपाईँहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु। र यो मेरो च्यानलमा चाहिँ धेरै जसो स्टुडेन्टहरू चाहिँ हुनुहुन्छ, धेरै जसो विद्यार्थी भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ र मेरो च्यानल मार्फत चाहिँ धेरै ठाउँबाट चाहिँ मेरो भिडियो चाहिँ हेर्नुहुन्छ। अलमोस्ट अल नेपालको सबै ठाउँबाट चाहिँ हेर्नुहुन्छ र म सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एउटा यो चाहिँ मोटिभेसनको लागि पनि म मेरो आफ्नो एक्सपिरियन्स अथवा सफलता चाहिँ सेयर गर्न गइरहेको छु। र म यो टेक्निकल एजुकेसन युट्युब च्यानलबाट चाहिँ चाहिने कुराहरू चाहिँ म चाहिँ सेयर गरिरहेको हुन्छु। र जति पनि स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि नेपालको कन्टेक्समा चाहिँ 8 क्लास 10 क्लास 11 12 क्लास पढ्दा पढ्दै छोड्ने चाहिँ गरिन्छ र यस्तो चाहिँ नगर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँले पढाइ सुरु गरिसकेपछि तपाईँ जुनसुकै फ्यामिली ब्याकग्राउन्डबाट हुनुहोस् अथवा जस्तोसुकै सिचुएसनबाट हुनुहोस्, जस्तोसुकै जेसुकै हुनुहोस् र लाइफमा जतिसुकै च्यालेन्जहरू आओस् आफू चाहिँ लोभमा नपरेर अथवा प्रलोभनमा नपरेर तपाईँ महिला अथवा पुरुष जेसुकै हुनुहुन्छ आफ्नो पढाइ चाहिँ ब्याचलरसम्म चाहिँ कम्प्लिट गर्नु होला र जसले चाहिँ एउटा लाइफलाई चाहिँ एउटा राइट डिरेक्सन दिन्छ र तपाईँको चाहिँ एउटा जिन्दगी चाहिँ सहज बनाउँछ पढाइले चाहिँ। र पैसा भन्ने कुरा त हामी पछि पनि कमाउन सकिन्छ र एउटा आफूले गर्नुपर्ने जुन चाहिँ जिम्मेवारी हुन्छ तपाईँको 20 21 22 वर्षसम्म चाहिँ आफूले जुन चाहिँ गर्नुपर्ने जिम्मेवारी हुन्छ त्यो चाहिँ आफ्नो एकाडेमिक ब्याकग्राउन्डको जिम्मेवारी चाहिँ तपाईँहरूले चाहिँ पुरा गर्नुभयो भने तपाईँको आउँदो जिन्दगी चाहिँ एकदम धेरै राम्रो हुनेछ। र जाँदा जाँदै चाहिँ मेरो युट्युब च्यानलको सम्पूर्ण फ्यामिली मेम्बर्स अनि त्यसपछि मेरो आफन्तजन र मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू अथवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ म हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति भने पनि मेरो धन्यवादले चाहिँ त्यो मूल्य चाहिँ म चुकाउन सक्दिनँ र म आउने दिनहरूमा पनि मैले चाहिँ आफूले सक्दो सहयोग चाहिँ गर्नेछु। र यदि तपाईँहरूलाई पनि त्यस्तो केही एकाडेमिक सम्बन्धी केही गाइडेन्सहरू अथवा केही त्यस्तो तपाईँहरूले चाहिँ जरुरत छ भने तपाईँहरूले मलाई डाइरेक्टली सोध्न पनि सक्नुहुन्छ। र तपाईँले चाहिँ म इन्स्टाग्रामको लिङ्क्स पनि राखिदिएको छु र फेसबुक पेजको लिङ्क्स पनि छ जुन चाहिँ म आफै नै मोनिटर गर्छु र तपाईँहरूले चाहिँ त्यसमा मेसेज गर्नुभयो भने म तपाईँहरूलाई त्यहाँबाट पनि अगाडिको इन्फर्मेसनहरू चाहिँ फलो गर्नेछु। र यस टेक्निकल एजुकेसन युट्युब च्यानलमा चाहिँ म चाहिँ टेक्नोलोजी सम्बन्धी चाहिँ म तपाईँहरूले चाहिँ भिडियोजहरू बनाएर चाहिँ राख्नेछु। र जाँदा जाँदै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यदि यस च्यानलमा चाहिँ अहिलेसम्म पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यस च्यानलसँग चाहिँ जोडिनु होला र तपाईँहरूले चाहिँ यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै आउने दिनहरूमा पनि म तपाईँहरूले चाहिँ मेरो यस्तै रमाइलो अनि खुसीको मोमेन्ट्सहरू चाहिँ म तपाईँहरूसँग चाहिँ सेयर गर्नेछु र सेयर गर्न पाऊँ। धन्यवाद। जय नेपाल।